नमस्कार। नेपाल टेलिभिजन समाचारमा यहाँलाई स्वागत छ। म सुरेन्द्र पौडेल र म अनिता बिन्दु। सुरुमा प्रमुख समाचार। राष्ट्रपति र प्रधानमन्त्री बीच निर्वाचनबारे छलफल, सबै दललाई साथमा लिएर अगाडि बढ्न राष्ट्रपतिको सुझाव। छलफलबाटै निर्णयमा पुगिने प्रधानमन्त्रीको भनाई। नेपाली कामदारलाई पर्यटक भिसामा दुबई पुर्याएर अलपत्र पार्ने दलालहरूलाई कारबाही गर्न मार्शल टिम गठन। बदमाशी गर्नेलाई कारबाही गरी छाड्ने श्रम मन्त्रीको भनाई। कोरोनाको तेस्रो लहर देखिए यता आज दोस्रो सर्वाधिक 15 जनाको मृत्यु, 8017 जना कोरोना संक्रमित थपिए, 5000 संक्रमण मुक्त। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण पूरा। प्राविधिक परीक्षण उडानका लागि अस्ट्रिया र एरोथाईका प्राविधिकहरू भैरहवामा। चितवनमा नारायणी नदी किनारामा 5 अर्ब रुपैयाँको लागतमा तटबन्ध निर्माण सुरु। यसै वर्षको वर्षादेखि नै बस्ती डुबानमा पर्नबाट जोगाउने लक्ष्य। लिथुआनियामाथि चीनले गलत व्यापारिक सम्बन्ध चाहेको भन्दै कारबाही गर्न युरोपेली संघको सिफारिस। आरोप आधारहीन भएको चीनको खण्डन। र आहारा र गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि मराङ मर्स्याङ्दी र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुने। आजको खेलमा आर्मी पेनाल्टी सुटआउटमा पराजित। समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउबा बीच स्थानीय तहको निर्वाचनका सम्बन्धमा छलफल भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आज अपराह्न करिब 1 घण्टा जति भएको नियमित भेटवार्तामा राष्ट्रपति भण्डारीले स्थानीय तहको निर्वाचन सम्बन्धमा सतहमा आएका विषयहरूप्रति चासो व्यक्त गर्नुभएको छ। संविधान र कानून अनुसार स्थानीय तहको निर्वाचन समयमै सम्पन्न गर्न सबै राजनैतिक दलहरूको ध्यान जानुपर्ने र सबै राजनैतिक दलहरूलाई साथमा लिएर त्यसतर्फ अगाडि बढ्न राष्ट्रपतिले प्रधानमन्त्रीको ध्यान आकर्षण गराउनु भएको राष्ट्रपतिका प्रेस विज्ञ टीका ढकालले जानकारी दिनुभयो। ढकालका अनुसार राष्ट्रपतिको उक्त चासोप्रति प्रधानमन्त्री देउबाले स्थानीय तहको निर्वाचनको विषयमा सबै राजनैतिक दलहरूबीच छलफल भइरहेको भन्दै छलफलबाट छिट्टै निर्णयमा पुग्ने जानकारी पनि गराउनु भएको थियो। स्थानीय तहको निर्वाचनका सम्बन्धमा संविधान र निर्वाचन ऐनमा गरिएको फरक व्यवस्थाका कारण स्थानीय चुनाव कहिले गर्ने भन्ने विषयमा दुविधा बढेको छ। सरकारले यस विषयमा संविधान एवं कानूनविदहरूसँग छलफल गर्दै आएको छ। नेपाली कांग्रेसले भोलिका लागि केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। भोलि दिउँसो 3 बजेका लागि बोलाइएको भर्चुअल बैठकमा केन्द्रीय कार्य सम्पादन समिति गठनका सम्बन्धमा छलफल गर्ने मुख्य एजेन्डा रहेको मुख्य सचिव कृष्ण पौडेलले जानकारी दिनुभएको छ। बैठकमा केन्द्रीय कार्य सम्पादन समिति गठनका अतिरिक्त स्थानीय तहको निर्वाचन लगायतका समसामयिक विषयहरूमा समेत छलफल हुने पनि बताइएको छ। राष्ट्रिय सभाको बैठक यही माघ 17 गते सोमबार अपराह्न 1 बजे बस्ने भएको छ। राष्ट्रिय सभाको बैठक बस्ने सम्बन्धमा आज संघीय संसदका महासचिव डाक्टर भरतराज गौतमले सूचना जारी गरी जानकारी गराउनु भएको छ। उक्त बैठक यही माघ 2 गते अर्को सूचनामा मिति नतोकिएसम्मका लागि स्थगित भएको थियो। संसद सचिवालयको सूचनामा राष्ट्रिय सभा नियमावली 2075 को नियम 6 को उपनियम 1 बमोजिम 2078 साल माघ 17 गते सोमबार दिनको 1 बजे बैठक बस्ने गरी निर्धारण गर्नुभएको उल्लेख गरिएको छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले स्वास्थ्य, शिक्षा र रोजगारीको क्षेत्रमा राज्यले प्रभावकारी कार्यक्रम ल्याएर कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। धनुषाको लक्ष्मीनियामा नवनिर्मित अस्पतालको उद्घाटन कार्यक्रममा अध्यक्ष यादवले मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र प्रणाली आइसक्दा पनि पुरातनवादी जातीय भाषिक भेदभाव नहटेको बताउनु भयो। मधेस जनविद्रोहबाट देशमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापित भई दलित जनजाति, पिछडा, मुस्लिम, उपेक्षित, पीडित समुदायको अधिकारहरू सुनिश्चित हुने क्रममा रहेको उहाँले उल्लेख गर्नुभयो। संघीय प्रणाली के मजबूत बनावे, प्रदेश सब के सुशासन और स्वायत्ता की आवश्यकता से शक्तिशाली और अधिकार संपन्न प्रदेश से संघीय प्रणाली के मूल आधार। बुलेटिनमा समाचारहरूको क्रम जारी छ। अहिलेलाई भने केही बेर विश्राम।
विश्रामपछि बाँकी समाचार। कोरोना प्रभावका कारण यस वर्षको शहीद सप्ताह कार्यक्रम औपचारिक रूपमा मात्रै मनाइएको छ। महामारीको प्रभावले गर्दा यस वर्ष शहीद सप्ताहको मुख्य दिन माघ 16 गते हुने प्रभात फेरी कार्यक्रम पनि नहुने काठमाडौँ महानगरपालिकाले जनाएको छ। यस वर्ष प्रभात फेरी कार्यक्रम नगरिने तर लैनचौरको शहीद स्मारकमा संक्षिप्त स्मृति कार्यक्रम मात्रै गरिने कार्यक्रम तय गरिएको जनाइएको छ। यसैबीच आज काठमाडौँको सिफलमा शहीद धर्मभक्त माथेमाको शालिगमा पुष्पगुच्छा अर्पण गरी उहाँले देश र प्रजातन्त्र स्थापनाका लागि पुर्याउनु भएको योगदानको स्मरण गरियो। काठमाडौँको ओम बहालमा जन्मनुभएका माथेमालाई तत्कालीन शासकको विरुद्धमा गतिविधि सञ्चालन गरेको आरोप लगाई विक्रम सम्वत 1997 माघ 13 गते काठमाडौँको सिफलमा रहेको बकाइनोको रुखमा झुन्ड्याएर उहाँलाई प्राण दण्ड दिइएको थियो। भिजिट भिसामा दुबई पुर्याएर अलपत्र पार्ने दलालको खोजी र कारबाहीको लागि सरकारले मार्शल टिम गठन गरेको छ। श्रम मन्त्रालयको नेतृत्वमा श्रम विभाग र सिआइबीको हुने गरी टोली गठन गरिएको श्रम रोजगार तथा सामाजिक विकास मन्त्रालयले जनाएको छ। एक रिपोर्ट। 10-12 जना मान्छे मात्रै तपाईले अहिले पठाएको स्थिति छ। तपाईको क्याम्पमा मात्रै 118 जना एकै ठाउँमा थियो भन्ने यहाँ मलाई भाइहरूले 28 जना भन्ने भएको छ। एउटा कुरो के भन्दाखेरि मैले तपाईलाई स्पष्ट भाइ हैन, तपाईले मैले मिडिया मार्फत पनि भनेको छु, तपाईले गल्ती स्वीकार गरेर कति तपाई मार्फत कतिजना भाइहरूलाई त्यहाँ चाहिने पठाउनु भएको छ, उनीहरूलाई कि चित्त बुझाएर त्यहाँ काम लगाउनुहोस्, हैन भन्दै छिटोभन्दा छिटो चाहिने नेपाल पठाउने काम गर्नुहोस्। हैन भनी म 2-4 दिनभित्रमा म आफै नेपाल प्रहरी लिएर म दुबई आउँदैछु, तपाईँ दुबईमा छु भनेर सुरक्षित छु भन्ने नसोच्नुहोस् है भाइ। श्रम मन्त्रालयमा भिजिट भिसामा दुबई पुगेर अलपत्र फर्किएकाहरूको भोगाई सुन्ने क्रम चल्दै थियो। श्रम मन्त्रीको मोबाइलमा घन्टी बज्यो। कल थियो सेटिङमा दुबई पुर्याउने उनी झापाका दलाल कोमल प्रसाद उपाध्यायको। झट्ट सुन्दा कुनै फिल्मको पटकथा जस्तो लाग्ने। मन्त्री र ती दलालको एकैछिनको वार्तालापपछि फेरि सुरु भयो पीडितको वेदना सुन्ने क्रम। भिजिट भिसामा दुबई लगेर मालदार जागिर लगाइदिने प्रलोभनमा पारेर लाखौं ठग्ने झापाका कोमल प्रसाद उपाध्यायले ती युवाहरूलाई दिएको पीडा कहाली लाग्दो थियो। पीडा सुनाउनेमा पहिलो थिए मन्त्री श्रेष्ठकै नगरवासी तनहुँका श्रीराम राणाभाट। त्यहाँ विभिन्न एजेन्ट जस्तै अब हामीहरू जस्तै अब एजेन्टहरू मार्फत गएको साथीहरू अझै पनि 30,000 जना भिजिटमा हुनुहुन्छ र मैले अर्कोमा पनि कतिपय साथीहरू चाहिँ टिप्परको पाङ्रामुनि 2 जना 3 जना 4 जना सुतेको पनि अवस्था देखेको छु। त्यसपछि पीडा सुनाउने पालो आयो ओखलढुङ्गाका भुवन खड्काको। आकर्षक जागिर लगाइदिने प्रलोभनमा पारेर दलाल उपाध्यायले खड्कालाई दुबई पुर्याएका थिए। दुबई पुगेपछि न त जागिर न कागजपत्र। 3 महिनासम्म दुबईमा परे अलपत्र। त्यसपछि कुनै उजुर बाजुर नगर्ने शर्तमा काठमाडौँ फर्किए। खाना बस्न पनि अवस्था त्यस्तै थियो सर। हामीलाई टोयलेटको पानी भएर राखिन्छ, पानी खानेको पनि व्यवस्था थिएन। सबै एउटा रुममा चाहिँ 20-25 जनासम्म सुतेर बस्नुपर्ने, रुमको क्षमता 8 जनाको भन्ने हुँदो रहेछ सर। त्यहाँ यी श्रीराम र भुवन त दलालको श्रम जालमा परेर दुबई पुर्याइएकाहरूका प्रतिनिधि पात्र मात्र हुन्। उनीहरू जस्ता 30,000 भन्दा बढी युवाहरू अहिले पनि दुबईका गल्लीहरूमा बोकबोकै दलालका गाली खाएर भौतारी रहेका उनीहरूले बयान दिएका छन्। दलालहरूसँग प्रतिवाद गर्दा मारिदिने धम्की पाएपछि उनीहरू दलालले जे भन्यो त्यही मान्न बाध्य छन्। सम्पर्कमा आएकाहरूमा अधिकांशले 2 लाखदेखि 8 लाख रुपियाँसम्म तिर्ने शर्तमा दुबई पुगेको र उनीहरू अधिकांश निवृत्त सेना रहेका छन्। तपाईँ पनि नबद्दी भएपछि तपाईँले तलतलको दलालीलाई एयरपोर्ट सेटिङवालालाई किन छोड्नुहुन्छ? तपाईँले त्यो सबै कुरो तपाईँले पर्दाफास गर्नुपर्छ। यहाँ अब तपाईँ उम्किनेवालामा छैन है भाइ। यो चाहिँ विचार गर्नुहोस्। अरू श्रम मन्त्री जस्तो होइन, किसान श्रेष्ठ हो यो पटकको सरकारको श्रम मन्त्री। क्यामेरामा रसिला श्रेष्ठ र बद्री गौतम, नेपाल टेलिभिजन, काठमाडौँ। केन्द्रीय तथ्याङ्क विभागले सार्वजनिक गरेको जनगणनाको प्रारम्भिक विवरणमा मनाङको जनसङ्ख्या सोही जिल्लाको मतदाताको सङ्ख्याभन्दा कम देखिएको छ। निर्वाचन आयोगले तयार गरेको विवरणमा विक्रम सम्वत 2077 चैत्रसम्म 18 वर्ष पुरा भएका मतदाता सङ्ख्या 6,309 रहेको र कार्तिकसम्ममा 6,612 मतदाता पुगेको उल्लेख गरिएको छ। तर तथ्याङ्क विभागले सार्वजनिक गरेको विवरणमा भने मनाङ जिल्लाभरकै जनसङ्ख्या 5,645 रहेको जानकारी गराइएको छ। अहिले सार्वजनिक भएको जनसङ्ख्याभन्दा झन्डै 1,000 सङ्ख्याले मतदाता बढिरहेको देखिएपछि जनगणनाका गणक वा निर्वाचन आयोगले सङ्कलन गरेका मध्ये
कुन चाहिँ तथ्याङ्क सही हो भनेर पहिचान गर्न मुस्किल भएको स्थानीय जनप्रतिनिधिहरूले बताएका छन्। कास्कीको पोखरा महानगरपालिका स्थित सेती नदीमाथि बनेको पक्की पुल सञ्चालनमा नआउँदै भाँचिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 30 गगन गौडा र वडा नम्बर 33 लामगादीको बीचमा पर्ने सेती नदीमाथि पुल निर्माण भएको थियो। यसअघि 20 वर्ष पुरानो पुलको दायाँ बायाँ जमिन भाँसिएपछि सोही ठाउँमा नयाँ पुल बनाइएको हो। स्विस सरकार विकास सहयोग अन्तर्गत करिब 6 करोड 11 लाख रुपैयाँको लागतमा पुल बनेको हो। काठमाडौँको SM कन्स्ट्रक्सन कम्पनीले गुणस्तरहीन सामान प्रयोग गरी पुल बनाएको आरोप स्थानीयको छ। गृह मन्त्रालयले सम्बन्धित व्यक्तिको सहमति बिना कुनै प्रकारको तस्बिर र भिडियो खिच्न तथा तिनलाई सामाजिक सञ्जालमा प्रकाशन गरेमा कारबाही हुने चेतावनी दिएको छ। मन्त्रालयले आज एक सूचना जारी गरी सम्बन्धित व्यक्तिको अनुमति बिना तस्बिर खिचेर र भिडियो बनाएर निजलाई जानकारी नै नदिई सामाजिक सञ्जालमा प्रकाशन गर्ने जोसुकैलाई प्रचलित कानुन बमोजिम कारबाही हुने जनाएको छ। सार्वजनिक स्थलमा ख्याल ठट्टाका नाममा गोप्य रूपमा भिडियो तयार गरी तिनलाई सामाजिक सञ्जालमा राख्ने गरिएको गुनासो मन्त्रालयलाई प्राप्त भएकोले सर्वसाधारणलाई शारीरिक तथा मानसिक शास्ति दिने जस्ता गतिविधि नगर्न गृह मन्त्रालयले सम्बद्ध सबैलाई सचेत गराएको छ। समाचारहरूको क्रम जारी छ, फेरि केही बेर विश्राम। विश्रामपछि बाँकी समाचार। पछिल्लो 24 घण्टामा कोरोना संक्रमण भएर 15 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो 24 घण्टाको तथ्याङ्कमा तेस्रो लहर सुरु भए यताकै दोस्रो धेरै मृतक संख्या हो। यसअघि माघ 8 गते एकै दिन 16 जनाको मृत्यु भएको थियो। मन्त्रालयका अनुसार पछिल्लो पटक 8017 जना कोरोना संक्रमित थपिएका छन्। 15736 जनामा PCR परीक्षण गरिएकोमा 5816 जनामा र 6072 जनामा एन्टिजेन परीक्षण गरिएकोमा 2201 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 5292 जना संक्रमण मुक्त भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा हालसम्म कोरोनाबाट 11687 जनाको मृत्यु भइसकेको पनि मन्त्रालयले उल्लेख गरेको छ। यसैगरी मुलुकमा हाल 90576 जना सक्रिय संक्रमित रहेका छन्। सानो उमेर समूहका बालबालिकाले आफ्नो स्वास्थ्य गडबडी हुँदा थाहा पाउँदैनन्। बच्चालाई रुगाखोकी लाग्ने, नाकबाट पानी बग्ने, हल्का ज्वरो आइरहने जस्ता लक्षणहरू देखिए त्यस्ता बालबालिकाहरूलाई अस्पताल लैजान चिकित्सकहरूले सुझाएका छन्। यस्तो बेलामा बालबालिकालाई सिजनल फ्लू वा कोरोना भाइरसको संक्रमण भनेर कसरी छुट्याउने त? हेरौं कोरोना केयर। पछिल्लो समय बालबालिकालाई कोरोना भाइरसको जस्तो लक्षण देखियो भनेर अस्पताल लिने क्रम बढेको छ। चिसोमा देखिने समस्या र कोरोना भाइरसको लक्षण मिल्दोजुल्दो भएकाले सावधानी अपनाउन जरुरी भएको बालरोग विशेषज्ञहरूको भनाइ छ। 11 वर्ष मुनिका बालबालिकालाई नेपालको सन्दर्भमा खोपको उपलब्धता छैन। नयाँ भेरिएन्ट ओमिक्रोन संक्रामक भएकाले चाँडैभन्दा चाँडै खोप उपलब्ध गराउनुपर्नेमा जोड दिइएको छ। सबैजसो चिसोका रोगहरूमा जस्तै हामीले यो चिसोको मौसममा जति बेला भाइरस संक्रमणहरू पनि बढ्न सक्छ, अरू प्रकारका संक्रमण बढ्न सक्छ, त्यसको लागि गर्ने प्रोटेक्सन उस्तै नै हो। श्वास प्रश्वासबाट सर्ने संक्रमणहरूबाट जोगिनको लागि एकअर्काको संसर्ग कम गर्ने, बच्चालाई तातो न्यानो राखिरहने, भौतिक दूरी कायम राख्ने, बच्चाको सेनिटेसनमा ख्याल राख्ने, यो नै महत्त्वपूर्ण कुरा छ। कलिला बालबालिकामा स्वास्थ्य सम्बन्धी शिक्षा हुँदैन, अर्थात् जनस्वास्थ्यका मापदण्ड पालना भए नभएको थाहा पाउँदैनन्। रोगका लक्षणहरू पनि प्रष्ट भन्न सक्ने अवस्था समेत नहुने भएकाले अभिभावकले धेरै ख्याल गर्नुको विकल्प छैन। बालबालिका अहिले घरभित्र सीमित भए पनि धमाधम संक्रमित भइरहेका छन्। उनीहरूको संक्रमणको स्रोत परिवारको सदस्य भएकाले परिवारका सदस्यहरूले विशेष ख्याल गर्नै पर्छ।
सबै बालबालिकाको स्वास्थ्य अवस्था सामान्य खाले नहुन सक्छ। त्यस्तै स्वास्थ्य अवस्था जटिल भएका बालबालिकालाई संक्रमण भएको खण्डमा स्वास्थ्यमा झनै जटिलता हुने भएकाले अभिभावकले विशेष ध्यान दिनुपर्नेमा चिकित्सकको जोड छ। अभिभावकहरूले के कुरा बुझ्नु पर्यो भने उनीहरू लक्षण भएका छन् भने उनीहरूले सकेसम्म घर गइसकेपछि पनि बच्चाबाट आफूलाई दूर राख्नुपर्छ। बाहिर रहँदाखेरि भौतिक दूरी, सेनिटाइजरको प्रयोग, साबुन पानीले हात धुने, मास्क लगाउने जस्ता कुराहरूमा कति पनि कमी ल्याउनु भएन। कुनै पनि लक्षणहरू आइसकेका छन् अथवा सामान्य लक्षणहरू जस्तो स्वाद नआउने, गन्ध नआउने, मसल दुख्ने जस्ता सामान्य लक्षणहरू मात्रै छन् भने पनि सकेसम्म कोरोना भाइरस त होइन भनेर टेस्ट गराउन, पिसिआर गराउन राम्रो हुन्छ। र पिसिआर नेगेटिभ आइसक्यो भने चाहिँ बच्चासँग मिश्रित हुन मिल्यो। पिसिआर पोजिटिभ आयो भने कम्प्लिट आइसोलेसनमा रहनुपर्छ। अब घरभित्रै इन्डोर मास्किङको जरुरत त्यति बेला पर्छ जति बेला अभिभावकहरू प्रष्ट रूपमा कोभिडका लक्षण या कोभिडको पिसिआर पोजिटिभ आएका देखिन्छन्। त्यति बेला चाहिँ उनीहरूले इन्डोर मास्किङ र अझ विशेष गरी आइसोलेसनको जरुरत पर्छ। बालबालिकामा कोरोना संक्रमणको लक्षण देखेमा उनीहरूलाई घरभित्रै खेल्न प्रोत्साहन गर्नुपर्छ। धेरै मान्छेसँग घुलमिल हुन नदिने, झोलिलो पदार्थ खुवाउने, बुझ्ने बालबालिकालाई जनस्वास्थ्यका मापदण्ड पालना गर्न लगाउने, अनावश्यक रूपमा बालबालिकालाई विवाह भोज भतेरमा लैजान नहुने, बालबालिकाले भने भन्दैमा रेस्टुरेन्ट तथा घर बाहिर लगेर खुवाउने प्रवृत्तिलाई बन्द गर्ने लगायतका स्वास्थ्य मापदण्ड पालना गरेमा संक्रमणबाट बालबालिकालाई जोगाउन सकिन्छ। 5 वर्ष मुनिका बच्चाहरू जसलाई यो ओमिक्रोन भेरिएन्टले इन्फेक्ट गरेको छ तिनीहरूमा क्रुपको लक्षणहरू, त्यो हार्स कफ आउने लक्षणहरू देखिएको छ। तर त्यो सबैमा आउँछ नै भन्ने जरुरी छैन र क्रुप हुने अरू कारणहरू पनि छन्। यो कोरोनाले मात्रै क्रुप हुने होइन। त्यसकारण हामीले लक्षण मात्रैको आधारमा भन्दा पनि त्यसको कन्ट्याक्ट हिस्ट्री कस्तो छ, ट्राभल हिस्ट्री कस्तो छ र त्यसमा त्यो लक्षण कम्प्लेक्सहरूमा यदि अहिले यस्तो कोरोना भाइरसको संक्रमण अत्यन्तै पिकमा पुगेको बेलामा त सकेसम्म त्यसलाई रुल आउट गर्नको लागि चाहिँ पिसिआर गरेर कोरोना भाइरस हो कि होइन भनेर जान्न राम्रो वाञ्छनीय हुन्छ। यसको म्यानेजमेन्टमा चाहिँ कमन कोल्डमा, फ्लूमा र कोरोना भाइरस तीनैवटामा लगभग भाइरल डिजिज भएको कारणले गर्दाखेरि उनीहरूलाई न्यानो राख्ने, लाक्षणिक उपचार गर्ने, ज्वरो आउँदाखेरि प्यारासिटामोल दिने, तिनीहरूको फ्लुइडको कमी हुन नदिने जस्ता कुराहरू सबैमा कमन भए पनि कोरोना भाइरसको संक्रमण पिसिआर गरेर पत्ता लगायौँ भने चाहिँ कमसेकम यो कोरोना हो कि होइन भनेर चाहिँ थाहा पाउन सकिन्छ। त्यो बाहेक फ्लू या कमन कोल्डमा पनि यस्तै प्रकारका लक्षणहरू, सोर थ्रोट, नाकबाट पानी बग्ने, नाक ब्लक हुने, ज्वरो आउने जस्ता लक्षणहरू देखिन्छन्। त्यसलाई ठ्याक्कै प्रमाणित गर्न तिनको विशिष्टीकृत टेस्ट गर्न अहिले उपलब्ध नभए पनि हामीले लाक्षणिक उपचार गरेर तिनीहरूलाई केयर गर्न सकिन्छ। अभिभावकले सावधानी अपनाएको खण्डमा बालबालिकालाई कोरोना संक्रमणबाट जोगाउन सकिन्छ। स्वास्थ्य सुरक्षाको मापदण्डको पालना गर्ने र तोकेको उमेर समूहका व्यक्तिले तोकेको खोप केन्द्रमा गएर कोरोना विरुद्धको खोप लगाउन सरकारको आग्रह छ। इलाममा आज बिहान एउटा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ। झापाबाट इलाम जाँदै गरेको जीप आफै अनियन्त्रित भई सडकदेखि करिब 500 मिटर तल झरेको छ। दुर्घटनामा परि झापाको मेचीनगर नगरपालिका 4 बस्ने रमेश थापा र सूर्य बहादुर थापाको घटनास्थलमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय इलामका सूचना अधिकारी गंगा बहादुर थापाले जानकारी दिनुभयो। दुर्घटनामा जीप चालक मेचीनगर 4 का अर्जुन कोइराला गम्भीर घाइते भएको प्रहरीले जनाएको छ। सोलुखुम्बु जिल्लामा निर्माणाधीन सोलुखोला दुधकोशी जलविद्युत आयोजनाको सुरुङ मार्गमा दुर्घटना हुँदा 1 मजदुर बेपत्ता भएका छन् भने 3 जना मजदुरहरू घाइते भएका छन्। सुरुङभित्र पेन स्टक पाइप बिछाउन जाने क्रममा सामग्रीसहित 4 जना मजदुर चढेको बकेट चुडिएर दुर्घटना भएको हो। बकेट चुडिँदा आयोजनामा कार्यरत मजदुर राकेश चौधरी बेपत्ता हुनुभएको छ। समाचार बुलेटिनको बीचमा अब प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति र प्रधानमन्त्री बीच निर्वाचनबारे छलफल, सबै दललाई साथमा लिएर अघि बढ्न राष्ट्रपतिको सुझाव, छलफलबाटै निर्णयमा पुगिने प्रधानमन्त्रीको भनाई। नेपाली कामदारलाई पर्यटक भिसामा दुबई पुर्याएर अलपत्र पार्ने दलालहरूलाई कारबाही गर्न मार्शल टिम गठन, बदमासी गर्नेलाई कारबाही गरी छाड्ने श्रम मन्त्रीको भनाई।
कोरोनाको तेस्रो लहरदेखि यता आज दोस्रो पटक सर्वाधिक 15 जनाको मृत्यु, 8017 कोरोना संक्रमित थपिए, 5000 संक्रमण मुक्त। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण पूरा, प्राविधिक परीक्षण उडानका लागि अस्ट्रिया र एरोथाईका प्राविधिकहरू भैरहवामा। चितवनमा नारायणी नदी किनारमा 5 अर्ब रुपैयाँको लागतमा तटबन्ध निर्माण सुरु, यसै वर्षको वर्षातदेखि नै बस्ती डुबानमा पर्नबाट जोगाउने लक्ष्य। लिथुवानियामाथि चीनले गलत व्यापारिक सम्बन्ध चाहेको भन्दै कारबाही गर्न युरोपेली सङ्घको सिफारिस, आरोप आधारहीन भएको चीनको खण्डन। र आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि मनाङ मर्स्याङ्दी र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुने, आजको खेलमा आर्मी पेनाल्टी सुटआउटमा पराजित। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्य सकिएको छ। निर्माण परियोजनाका अनुसार विमानस्थलमा प्राविधिक परीक्षण उडान अर्थात् क्यालिब्रेसन फ्लाइटको तयारी भइरहेको छ। त्यसका लागि तालिम दिन अस्ट्रियाको प्राविधिक टोली र एरोथाईबाट 4 जना प्राविधिकहरू भैरहवा पुगिसकेको विमानस्थल परियोजनाका प्रमुख प्रवेश अधिकारीले जानकारी दिनुभयो। नेपाल सरकारको 37% र एसियाली विकास बैंकको 63% गरी करिब 30 अर्ब रुपैयाँको लागतमा निर्माण भएको आयोजना हस्तान्तरणको चरणमा रहेको अधिकारीहरूले बताएका छन्। विमानस्थलमा धावन मार्ग 3000 मिटर, 4 वटा लिङ्क ट्याक्सीवे, 5 वटासम्म अन्तर्राष्ट्रिय जहाज पार्किङ गर्न सक्ने क्षमताको जहाज पार्किङ स्थलहरू रहेका छन्। त्यसैगरी टर्मिनल भवन, प्रशासनिक भवन, कन्ट्रोल टावर, अग्नि नियन्त्रण भवन, पानी ट्याङ्की, तारबार, नाला, 500 कार अटाउने क्षमता भएको कार पार्किङ लगायतका सबै काम निर्माण सम्पन्न भइसकेका छन्। वर्षेनी बर्खाको समयमा चितवनका मानव बस्तीमा पस्ने नारायणी नदीमा 4 अर्ब 72 करोड रुपैयाँ बराबरको तटबन्ध निर्माण सुरु गरिएको छ। तटबन्ध निर्माणका लागि पहिलो खण्डको बोलपत्र आह्वान भइसकेको छ। बाँकी 4 खण्डको आउँदो 2 साताभित्र बोलपत्र आह्वान गर्ने गरी काम अगाडि बढाइएको सिंचाई विभागका महानिर्देशक सुशील चन्द्र आचार्यले जानकारी दिनुभयो। पहिलो खण्ड भरतपुर महानगरपालिका वडा नम्बर 26 र 27 मा पर्ने 5 किलोमिटर 672 मिटर क्षेत्रमा तटबन्ध निर्माण गरिनेछ। आगामी वर्षातमा बाढी रोक्न सकियोस् भनेर काम थालिएको नारायणी नदी तटबन्धन व्यवस्थापन आयोजनाका प्रमुख रविन्द्र कुमार थापाले बताउनुभयो। भरतपुर महानगरपालिका प्रमुख रेणु दाहालले अर्थ मन्त्रालयबाट बजेट सुनिश्चित भइसकेकाले अब बहुवर्षीय ठेक्का मार्फत काम सम्पन्न हुने विश्वास पनि व्यक्त गर्नुभएको छ। रामेछापको दुर्गम बस्तीमा सडक पुगेपछि स्थानीयलाई राहत मिलेको छ। घण्टौं पैदल हिँडेर दैनिकी चलाउँदै आएका स्थानीयलाई गाउँ गाउँमै सडक पुगेपछि सहज भएको हो। एक रिपोर्ट। रामेछाप जिल्लाको दोरम्बा सैलुङ गाउँपालिकाका सबै वडासम्म यातायात पुगेको छ। सडक यातायातको सञ्जालले जोडिएर मोटर पुग्दा स्थानीयलाई सहज भएको छ। पहिले नाम मात्रको सडक हुँदा हिउँदको 3 महिना मात्र बस चल्ने गरेकोमा स्थानीय सरकार गठन भएपछि टोल टोलमा सडक पुर्याएको हो। हिँड्नुलाई सुविस्ता भएको छ अनि काठमाडौँ जानु पर्यो भने गाडीमा जानु पाएको छ। बिमार हुँदा पनि अब राति दिनमा भयो, अब एम्बुलेन्स बोलाएपछि अब आफ्नै घरमा आइपुगिन्छ। अहिले पहिल्यै खनेका सागुरा बाटो पनि स्तर उन्नति गरी सजिलै गाडी गुडाउने बनाएको छ। नयाँ सडकहरू हाम्रो लगभग 400 किलोमिटर जति खनिएको छ। हामीले चाहिँ अहिले सबै सडकहरू अब करिब हामी सडक ट्र्याक ओपन भन्दा पनि स्तर वृद्धिको मात्रै काम छ। सडक स्तरोन्नति गरी कालोपत्री गरिदिए अझ सहज हुने स्थानीयको भनाइ छ। क्यामेरामा प्रद्युम्न मिश्राको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। काभ्रेको बनेपामा राजमार्ग छेउछाउ र विभिन्न बजार क्षेत्रमा लुकीछिपी सञ्चालन गरिएका भट्टी पसलहरूबाट बरामद गरिएको 3500 लिटर घरेलु मदिरा नष्ट गरिएको छ। बनेपाको राजमार्ग आसपास भित्री बजार क्षेत्रहरूमा व्यापारीहरूले लुकेर भट्टी पसलहरू सञ्चालन गरेको पाइएपछि इलाका प्रहरी कार्यालयले अनुगमन गरी मदिरा बरामद गरेको हो। मदिराका कारण घरेलु हिंसा, झै झगडा, कुटपिट जस्ता आपराधिक गतिविधि बढेको जनगुनासोपछि जिल्ला प्रहरी कार्यालय काभ्रेले अभियान नै चलाएर घरेलु मदिरा नियन्त्रणमा लिई नष्ट गरेको प्रहरी उपरीक्षक चक्रराज जोशीले बताउनुभयो। हिजो र आज गरेर चाहिँ जिल्लाभरिमा करिब 6500 लिटर चाहिँ घरेलु मदिरा र कच्चा पदार्थ नष्ट गरेका छौँ। यो समाजमा शान्ति सुव्यवस्था तथा अमन चैन कायम राख्नको लागि र कुनै किसिमका अवांछित घटना र गतिविधि नहुन् भन्नको लागि चाहिँ गरिएको।
दार्चुला जिल्लाको मालिकार्जुन गाउँपालिका 6 उकुमा रहेको श्री महलको संरक्षण सम्वर्धनको काम अघि बढाइएको छ। वर्षौंदेखि भग्नावशेषको रूपमा रहेको महलको अहिले संरक्षण सम्वर्धन तथा प्रचार प्रसार र उत्खननका लागि पनि पहल भइरहेको छ। स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारबाट बजेट विनियोजन भई भग्नावशेषमा पर्खाल लगाउने कार्य सम्पन्न भएको वडा नम्बर 6 का वडा अध्यक्ष गोपाल सिंह धामीले जानकारी दिनुभयो। 2224 राज्यको समयमा नेपाल विभाजित भएका बेला उकु राज्यका पाल राजाले उक्त महल निर्माण गरेको भन्ने भनाइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। युरोपेली संघले चीनले लिथुआनियामाथि गलत व्यापारिक सम्बन्ध चाहेको र आर्थिक रूपमा दण्डित गरेको भन्दै चीनलाई कारबाही गर्नुपर्ने बताएको छ। चाइनिज ताइपेको विषयलाई लिएर चीनले लिथुआनियामाथि गलत आर्थिक कदम चालेको युरोपेली आयोगको आरोप छ। तर उक्त आरोपलाई चीनले भने अस्वीकार गर्दै खण्डन गरेको छ। लिथुआनिया विरुद्ध तथाकथित चिनिया जबरजस्ती आधारहीन र असङ्गत छ भन्दै विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले चीन र लिथुआनिया बीचको मुद्दा राजनीतिक नभई आर्थिक भएको बताउनु भएको छ। चाइनिज ताइपे भनिँदै आएकोमा लिथुआनियाले त्योभन्दा फरक रूपमा नाम राख्न दिएको प्रति चीन रुष्ट भएको थियो। यही तनावमा दुवै देशले एक अर्का देशमा रहेका आफ्ना दूतावास बन्द गराएर राजदूत समेत फिर्ता गराएका छन्। लिथुआनियाले भने आफ्ना सामानहरू चीनले सिमानामा नै रोकिराखेको र अन्य युरोपेली मुलुकहरूलाई समेत व्यापार सम्बन्ध सीमित गर्न दबाब दिएको आरोप लगाएको छ। यही विषयलाई लिएर युरोपेली युनियनले विश्व व्यापार सङ्घ मार्फत चीनलाई कारबाही गर्न पनि भनेको हो। व्यापार सङ्गठनले भने पहिलो चरणमा छलफलको प्रक्रियाबाटै समस्या समाधानको पहल गर्ने बताएको छ। युक्रेनको समस्या समाधानको विषयलाई लिएर रुसले राखेको प्रस्तावमा अमेरिकासहित नेटोबाट प्राप्त जवाफले आशाको सम्भावना सकिएको प्रतिक्रिया रुसले दिएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका प्रवक्ताले युक्रेनमा अमेरिका र नेटोको उपस्थिति हुनुले समस्या समाधान नहुने प्रतिक्रिया दिनुभएको छ। रुसले युक्रेनको सीमा नजिक झण्डै 1 लाख हाराहारीमा आफ्ना सेना राखेपछि अमेरिका र नेटोले सम्भावित रुसी आक्रमणलाई लक्ष्य गरी रणनीति बनाएका छन्। उनीहरूले रुसी सेना त्यहाँबाट हटाउन प्रस्ताव गरेका थिए। त्यसको जवाफमा रुसले युक्रेनसहित पूर्व सोभियत सङ्घबाट बनेका मुलुकहरूलाई नेटोको सदस्य नबनाउन र ती मुलुकमा नेटो सेनाको उपस्थिति नगराउन प्रतिबद्धता माग गरेको थियो। तर त्यस्तो हुन नसक्ने जवाफ प्राप्त भएपछि रुसले समस्या समाधानको आशा सकिएको बताएको हो। बाँकी समाचार अघि छोटो विश्राम। अब आर्थिक समाचार। सरकारी स्वामित्वको नेपाल आयल निगमले मासिक अर्बौं रुपैयाँको घाटा बेहोर्दै आएको छ। अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिलाई समायोजन गर्नुपर्दा घाटा बेहोर्नु परेको भनाई निगमको छ। अन्तर्राष्ट्रिय बजार अनुसार नेपालमा पेट्रोलियम पदार्थको मूल्य समायोजनको तालमेल नमिल्दा नेपाल आयल निगम सधैँ घाटामा गएको निगमले बताएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा सबैभन्दा बढी घाटा खाना पकाउने एलपी ग्यासमा रहेको छ। सन् 2021 को अन्तिम महिनामा सबैभन्दा धेरै 50,000 मेट्रिक टन एलपी ग्यास आयात भएको छ। यसमा 2 अर्ब 50 करोड रुपैयाँ घाटा भएको निगमले जनाएको छ। घाटाको दायरा जुन हिसाबले बढेर गइरहेको छ, यसमा प्रमुख भूमिका चाहिँ हाम्रो एलपी ग्यासले निर्वाह गरेको छ। एलपीजी को कारणले गर्दाखेरि मैले अघि नै पनि यहाँलाई भने 1 सिलिन्डर एलपीजीमा हामीलाई करिब 650 रुपियाँ चाहिँ हामीलाई घाटा छ। र एकातिरबाट हेर्दाखेरि निगमलाई घाटा पनि देखिन्छ भने अर्को तर्फबाट हेर्दाखेरि राज्यले जनतालाई 650 रुपियाँ घाटा खाएर पनि सुविधा उपलब्ध गराइरहेको छ भनेर पनि देखिन्छ। अहिले निगमको एलपी ग्यासमा प्रति सिलिन्डर 650 रुपैयाँ घाटा रहेको छ। पछिल्लो समय घरायसी र व्यावसायिक प्रयोजनमा एलपी ग्यासको प्रयोग बढ्दै गएको निगमको तथ्याङ्कमा छ। निगमका अनुसार मासिक 420 मेट्रिक टन एलपी ग्यास औद्योगिक क्षेत्रमा खपत हुने गरेको छ। यो अघिल्लो वर्षभन्दा 13% वृद्धि हो। क्यामेरामा प्रद्युम्न मिश्रका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। तराई मधेसका उखु कृषकहरूले उखु बेचेको रकम समयमै नपाएर शास्ति भोगिरहेका भए पनि धनकुटाका उखु कृषकहरूले भने उखुबाट आकर्षक आमदानी गरेका छन्। कोशी राजमार्ग अन्तर्गत धरान धनकुटा खण्ड भएर ओहोर दोहोर गर्ने यात्रुहरूलाई धनकुटाको उखु बिक्री गर्ने गरिएको छ। एक रिपोर्ट।
पुर्खौँदेखि उखु खेती गर्दै आइरहेका उखु डाँडाका तीर्थबहादुर लिम्बूले उखु बिक्रीबाट एकै सिजनमा कम्तीमा 2 लाख रुपैयाँ आम्दानी गर्दै आउनु भएको छ। 21 रोपनी क्षेत्रफलमा लिम्बूले गेमर र पानमारे प्रजातिका उखु लगाउनु भएको छ। अन्य खेतीभन्दा बढी आम्दानी दिने र बजारको सहज पहुँच भएकाले उखु खेती सजिलो भएको उहाँको भनाइ छ। लिम्बूले उखु खेतीबाट धेरै आम्दानी हुने भएपछि धान खेती मासेर उखु खेती विस्तार गर्नुभएको छ। अलि उखुलाई पनि अलिक पैसा अलिक आम्दाम हुने यो धान खेती भन्दा पनि धान चाहिँ अलिक कम हुँदै गयो, अलि फल्नु छोड्यो, त्यहाँबाट चाहिँ उखु लाउँछ। उखु खेतीबाट नगदी आम्दानी हुने भएपछि यहाँका किसानहरूले निर्वाहमुखी खाद्य बालीको खेती छाडेर व्यावसायिक रूपमै उखु खेती लगाएका छन्। उखु डाँडाका 25 घर किसान व्यावसायिक उखु खेतीमा संलग्न छन्। कोशी राजमार्गको निर्माण भएसँगै यस क्षेत्रमा व्यावसायिक उखु खेती विस्तार भएको हो। यहाँ उखु बिक्रीबाट वार्षिक 1 करोड रुपैयाँ भन्दा बढी भित्रिने गरेको छ। सरकारी निकायको सहयोग र सल्लाह बिना नै आफ्नै मेहनतबाट यहाँका किसानले मनग्गे आम्दानी लिन सफल भएका छन्। सडक मार्गबाट नजिक रहेकाले ढुवानीमा खासै खर्च गर्न नपर्ने र किसानले उत्पादन गरेको उखु स्थानीय बजारमा नै खपत हुने गरेको किसान प्रकाश बस्नेतले बताउनुभयो। बाहिरबाट कोही आयो छ भने अब उहाँलाई दिन्छ, नत्र खासै छैन, सबै यहाँ चनौटीमा व्यापारीले लान्छ। किसानले उत्पादन गरेको उखु कोशी राजमार्ग अन्तर्गत धरान धनकुटा खण्डको मूलघाटमा सवारी साधनबाट ओहोर दोहोर गर्ने यात्रुहरू नै मुख्य ग्राहक हुन्। किसानहरूले उखु प्रति लाक्रा 25 देखि 35 रुपैयाँसम्ममा व्यापारीलाई र व्यापारीले प्रति लाक्रा 50 देखि 70 रुपैयाँमा ग्राहकलाई बिक्री गर्दै आएका छन्। ईश्वर थापा, नेपाल टेलिभिजन, प्रदेश नम्बर 1 धनकुटा। चालू आर्थिक वर्षको 6 महिनामा उद्योग दर्ताको संख्या बढेको छ। यो अवधिमा 154 वटा स्वदेशी तथा विदेशी उद्योगहरू दर्ता भएका छन्। गत वर्षभन्दा चालू वर्षमा 51 वटा बढी उद्योग दर्ता भएको हो। उद्योग विभागको तथ्याङ्क अनुसार यो अवधिमा 45 वटा ठूला, 57 वटा मझौला र 52 वटा साना उद्योग दर्ता भएका छन्। यी उद्योगले कुल 1 खर्ब 86 अर्ब लगानी प्रस्ताव गरेको छ। गत वर्ष यो अवधिमा 103 वटा उद्योग दर्ता भएको थियो। व्यावसायिक रूपमा सुन्तला खेती हुँदै आएको दोलखाको मेलुङ गाउँपालिकामा यो वर्ष सुन्तला बिक्रीबाट 1 करोड रुपैयाँ भित्रिएको छ। गाउँपालिकाको पौवटी, डाँडाखर्क, निगासी लगायतका क्षेत्रमा उत्पादित सुन्तला जिल्लाभित्रै र जिल्ला बाहिर पनि बिक्री भएको हो। दोलखामा सुन्तला उत्पादन हुने क्षेत्रहरू सडक सञ्जालमा जोडिएकाले धेरैजसो सुन्तला बगैँचाबाटै बिक्री हुने गरेको मेलुङ गाउँपालिकाले जनाएको छ। रोग किराका कारण धेरै सुन्तला बिग्रिए पनि बजार भाउ राम्रो रहेकाले यस वर्ष करिब 1 करोड रुपैयाँ बराबरको कारोबार भएको गाउँपालिकाको भनाइ छ। समाचार पोखरामा जारी 20औं संस्करणको आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि मनाङ मर्स्यादी क्लब र सशस्त्र प्रहरीको एपीएफ क्लब बीच प्रतिस्पर्धा हुने भएको छ। पोखरा रङ्गशालामा आज भएको दोस्रो सेमिफाइनल खेलमा पेनाल्टी सुट आउटमा त्रिभुवन आर्मी क्लबलाई 4-3 गोल अन्तरले पराजित गर्दै मनाङले एपीएफसँग उपाधि भिडन्त पक्का गरेको हो। निर्धारित 90 मिनेट र थप गरिएको अतिरिक्त समयमा समेत दुवै तर्फबाट कुनै गोल हुन नसकेपछि पेनाल्टी सुट आउटमा गएको खेलमा मनाङले बाजी मार्यो। मनाङका लागि फ्र्याङ्कलिन कोटेटाला, शिव गुरुङ, रूपेश केसी र ओलावाले आफिजले गोल गरे। आर्मीका लागि कप्तान भरत खवास, जज प्रिन्स कार्की र विवेक बस्नेतले गोल गरे। अब मनाङले उपाधिका लागि फाइनलमा सशस्त्र प्रहरी बलको विभागीय टोली एपीएफ क्लबसँग प्रतिस्पर्धा गर्नेछ। हिजो भएको पहिलो सेमिफाइनल खेलमा मछिन्द्र फुटबल क्लबलाई हराउँदै एपीएफ फाइनलमा पुगेको छ। प्रतियोगिताको फाइनल प्रतिस्पर्धा शनिबार हुनेछ। धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गर्न नसक्ने भन्दै पत्र बुझाएपछि अलपत्र परेको चितवनस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको काम अघि बढाउने युवा तथा खेलकुद मन्त्री महेश्वरजन गहतराजले बताउनु भएको छ। रङ्गशालाको स्थलगत निरीक्षणपछि भरतपुर महानगरपालिकाले आयोजना गरेको रङ्गशालाबारे अन्तर्क्रिया कार्यक्रममा खेलकुद मन्त्री गहतराजले रङ्गशालालाई अलपत्र अवस्थामा रहन नदिने बताउनु भएको हो। मन्त्री गहतराजले रङ्गशालामा काम कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल चलिरहेको भन्दै राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको रङ्गशाला निर्माणका लागि सबैको सहयोग आवश्यक रहेको बताउनुभयो।
काभ्रे महानगरपालिका यसले अपनत्व लिने ढङ्गले केन्द्र सरकारले यसलाई अगाडि बढाउने राष्ट्रिय गौरवको परियोजनाको रूपमा या अर्को पीपीपी मोडेलमा पनि जान सकिन्छ। रङ्गशाला निर्माणको लागत 3 अर्ब रुपैयाँ रहेको बताइएको छ। प्रसङ्ग खेलकुदकै विश्व नम्बर 1 आसले वाटी अस्ट्रेलियन ओपन टेनिसको फाइनलमा प्रवेश गरेकी छिन्। आज भएको सेमिफाइनल प्रतिस्पर्धामा अस्ट्रेलियन खेलाडी वाटीले अमेरिकाकी मेडिसन केयर्सलाई पराजित गर्दै फाइनलमा प्रवेश गरेकी हुन्। फाइनलमा स्थान सुरक्षित गर्ने क्रममा वाटीले केयर्सलाई 6-1 र 6-3 को सोझो सेटमा पराजित गरिन्। यो जितसँगै वाटी पछिल्लो 40 वर्षमा अस्ट्रेलियन ओपनको महिला सिंगल्सतर्फको विश्व फुटबलको नियमनकारी निकाय फिफाका अध्यक्ष जियानी इन्फान्टिनोले विश्वकप फुटबल प्रतियोगितालाई 4-4 वर्षको साटो प्रत्येक 2 वर्षमा आयोजना गर्ने प्रस्तावको पछाडि विशेष कारण रहेको बताउनु भएको छ। युरोपेली सांसदहरूसँग फ्रान्समा भेटका क्रममा इन्फान्टिनोले खेलकै लागि ज्यान खतरामा पारेर समुद्रको बाटो हुँदै युरोप छिर्न खोज्ने अफ्रिकी युवाहरूलाई थप अवसर दिन योजना अगाडि सारिएको बताउनु भयो। फुटबल धेरैका लागि जीवन भएको भन्दै उहाँले त्यस्ता समूहलाई बाँच्ने आधार दिन बाटो पहिल्याउनु पर्ने बताउनु भयो। हालै मात्र उत्तर अफ्रिकाबाट समुद्रको बाटो हुँदै युरोप छिर्न खोज्ने 18 जनाको मृत्यु भएको र 300 जनाको उद्धार गरिएको तथ्याङ्क दिँदै फिफा अध्यक्ष इन्फान्टिनोले नयाँ आशाका लागि 2 वर्षमा विश्वकप खेलाउनु पर्ने बताउनु भयो। फिफाको 2 वर्षे योजनाप्रति धेरै युरोपेली मुलुकहरूले असहमति जनाइरहेका छन्। अब मौसम सम्बन्धी जानकारी। प्रदेश नम्बर 1 बागमती तथा गण्डकी प्रदेशको पहाडी भूभागमा आज राति आंशिकदेखि सामान्यतया बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने बताइएको छ। साथै प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानहरूमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 3 र 5 तथा भोलि दिउँसो अधिकतम तापक्रम 14 र 16 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचार बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। राष्ट्रपति र प्रधानमन्त्री बीच निर्वाचनबारे छलफल, सबै दललाई साथमा लिएर अघि बढ्न राष्ट्रपतिको सुझाव, छलफलबाटै निर्णयमा पुगिने प्रधानमन्त्रीको भनाई। नेपाली कामदारलाई पर्यटक भिसामा दुबई पुर्याएर अलपत्र पार्ने दलालहरूलाई कारबाही गर्न मार्शल टिम गठन, बदमाशी गर्नेलाई कारबाही गरी छाड्ने श्रम मन्त्रीको भनाई। कोरोनाको तेस्रो लहर देखिए यता आज दोस्रो सर्वाधिक 15 जनाको मृत्यु, 8017 जना कोरोना संक्रमित थपिए, 5000 संक्रमण मुक्त। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण पूरा, प्राविधिक परीक्षण उडानका लागि अस्ट्रिया र एरोथाईका प्राविधिकहरू भैरहवामा। चितवनमा नारायणी नदी किनारामा 5 अर्ब रुपैयाँको लागतमा तटबन्ध निर्माण सुरु, यसै वर्षको वर्षातदेखि नै बस्ती डुबानमा पर्नबाट जोगाउने लक्ष्य। लिथुआनियामाथि चीनले गलत व्यापारिक सम्बन्ध चाहेको भन्दै कारबाही गर्न युरोपेली संघको सिफारिस, आरोप आधारहीन भएको चीनको भनाई। र आहारारा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधिका लागि मनाङ मर्स्याङ्दी र एपीएफ क्लब बीच प्रतिस्पर्धा हुने, आजको खेलमा आर्मी पेनाल्टी सुटआउटमा पराजित। हवस्, त्यसको साथै समाचार बुलेटिन यही सकिन्छ। तपाईँ नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।